हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूलाई गुगलको फन ट्रिक्सहरू सिकाउन जाँदैछु। त्यसको लागि हामी google.com जान्छौँ। google.com मा गएपछि तपाईँले यहाँ गुगल ग्राभिटी भनेर लेख्नुहोस्। गुगल ग्राभिटी लेखेपछि यहाँ आई एम फिलिङ लक्की भन्ने हुन्छ कि म भाग्यमानी अनुभूति गरिरहेको छु भन्ने अप्सन देख्न सक्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ तपाईँले आई एम फिलिङ लक्की देख्न सक्नुहुन्छ भने नेपालीमा म भाग्यमानी अनुभूति गरिरहेको छु देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् र अब हेर्नुहोस्, जसरी कुनै ग्राभिटीले कुनै चिजलाई तल खसाल्छ त्यसरी नै गुगललाई पनि ग्राभिटीले तल खसाल्छ यसमा। र अब हामी अर्कोमा जाऊँ। अर्को छ elgoog। यो तपाईँले पछाडिबाट पढ्न सक्नुहुन्छ, GOOGLE। यो ठ्याक्क उल्टोबाट छ। म भाग्यमानी अनुभूति गरेर यसमा थिच्नुहोस्। सबै कुरा उल्टोबाट छ। GOOGLE SCARCH तपाईँले सबै उल्टोबाट पाउन सक्नुहुन्छ यहाँ। अब अर्कोमा जाऊँ। अर्कोमा इपिक गुगल। यो बढ्दै जान्छ तपाईँको। इपिक गुगलमा चाहिँ तपाईँको जति धेरै टाइम भयो त्यति नै यो गुगल सर्च बढ्दै जान्छ। यो सर्च स्क्रिन बारहरू हेर्नुहोस्, सबै बढ्दै छ। र अब हामी अर्कोमा जाऊँ। गुगल पाइरेट। तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगल सर्चको स्पेलिङ पनि छुट्टै छ। र आई एम फिलिङ लक्की भन्थ्यो भने आई बी फिलिङ लक्की छ। यहाँ पनि तपाईँको फरक देख्न सक्नुहुन्छ। अर्को जाऊँ। अर्को रहेछ गुगल रेनबो। आई एम फिलिङ लक्कीमा थिच्नुहोस्। तपाईँले यहाँ गुगलको रेनबो देख्न सक्नुहुन्छ। सबै कलर फरक छ। कलर चेन्ज भइरहेको देख्नुहुन्छ। यो पनि देख्न सक्नुहुन्छ कलर चेन्ज भइरहेको। अब अर्को जाऊँ। अर्को रहेछ डु अ ब्यारल रोल थिच्नुहोस् र आई एम फिलिङ लक्कीमा थिच्नुहोस्। र तपाईँले लेख्न सक्नुहुन्छ यो पुरै एक राउन्ड लागिसकेको छ। यसरी नै अब अर्कोमा जाऊँ। अर्को रहेको छ गुगल स्पेस। देख्न सक्नुहुन्छ स्पेसमा हावा नभएपछि हुन्थ्यो, त्यसरी नै सबै हावामा उडिरहेछ। तपाईँले सब उगार्न सक्नुहुन्छ। अब अर्कोमा जाऊँ। अर्को छ गुगल स्फियर। आई एम फिलिङ लक्कीमा थिच्नुहोस्। सब स्फियरको जसरी नै घुम्छ।
रमाइलो ट्रिक छ। र अब अर्कोमा जाऊँ। अर्को छ गुगल अन्डर वाटर। आइएम फिलिङ लकीमा थिच्नुहोस्। यो देख्न सक्नुहुन्छ गुगल पानी मुनि छिरिसकेको छ। र अब अर्को हेरौँ। ask you I'm feeling like मा जानुहोस्। र हेर्नुहोस् यो छड्के परेको छ। र अब अर्को जाऊँ। I'm feeling like मा जानुहोस्। तपाईले यहाँ गेम खेल्न सक्नुहुन्छ। यसरी नै गेम खेल्न सक्नुहुन्छ। यो र अब अर्कोमा जाऊँ। I'm feeling like मा थिच्नुहोस्। गुगल 1998 मा यस्तो थियो। तपाईले देख्न सक्नुहुन्छ। अब अर्कोमा जाऊँ। I am feeling lucky मा जानुहोस्। तपाईले यहाँ पुरै वेबसाइट डिस्प्ले गर्न सक्नुहुन्छ। वेबसाइट डिस्प्ले भइरहेको देख्न सक्नुहुन्छ। यहाँ सबै खाली भइसकेको छ। र अब अर्कोमा जाऊँ। अर्को रहेको छ फाइन्ड चक। यो थिच्नुहोस् अनि आई एम फिलिङ लकीमा थिच्नुहोस्। यहाँ तपाईले लेख्नुहुन्छ गुगलले चक नोरिसलाई अहिलेसम्म सर्च गर्न सकेको छैन। अब यहाँ इमेजेसमा जानुहोस्। इमेजेस यहाँ तपाईले लेख्न सक्नुहुन्छ द फर्स्ट रुल अफ चक नोरिस इज you do not talk about Chuck Norris. Chuck Norris doesn't wear a condom because there is no such thing as protect from Chuck Norris. Chuck Norris को बारेमा यस्तै रमाइलो रमाइलो कुराहरू तपाईले यसमा देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई अहिलेसम्म के सबभन्दा राम्रो लागेको ट्रिक हो हैन। तपाईलाई नि राम्रो लाग्छ होला, एकफेरि ट्राई गर्नु होला। अति नै रमाइलो छ। तपाईले यहाँ धेरै कुराहरू हेर्न पाउनुहुन्छ। धेरै रमाइलो कुराहरू छ। यसरी नै मजाले तपाईले अर्को पेजहरु गर्दै 10 वटासम्म पेज छ यसमा।
10वटा पेजसम्म गएर तपाईँले सबै पढ्न सक्नुहुन्छ। एकदम रमाइलो लागिरहेछ मलाई यो पढ्दाखेरि। यो ट्रिक चाहिँ एकदमै अति नै रमाइलो लाग्यो मलाई। तपाईँ पनि अवश्य ट्राई गर्नु होला फेरि। आजको लागि यति नै। तपाईँलाई यस्तै रमाइलो ट्रिकको लागि चाहिँ यो च्यानल सब्सक्राइब गरिदिनु होला अनि सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।